मोडुनलाई चाहिँ पक्कै हेलो वेलकम टु अ ब्रान्ड न्यू भिडियो। मेरो नाम प्रियन, मेरो नाम विज्ञान। हाम्रो चाहिँ यो चाहिँ नयाँ च्यानल। यो च्यानल चाहिँ सब नेपाली बेस्ट हुन्छ, नेपाली अडियन्सहरूको लागि भनेर। अब यो च्यानलमा चाहिँ रियाक्सन भिडियोहरू हुन्छ। त्यही हो, यो भिडियोमा चाहिँ भर्खर रियाक्ट हुनु लाग्यो। अनि रियाक्ट चाहिँ कुन भिडियो भन्दाखेरि चाहिँ फेसबुकमा मैले एउटा भिडियो भेट्दा थिएँ। एउटा केटीको भाइरल केटी हो क्या, भाइरल केटीको तिमीले ऱ्याप हानेको कि ऱ्यापले तिमीले हानेको वाला केटीको हो। मैले चाहिँ फर्स्टको चाहिँ 5 सेकेन्ड जति हेरेको थिएँ, त्यो बिटको टुन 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 अनि या गरेको अनि त्यो चाहिँ अनि हल्का कमेडी होला, हल्का रियाक्ट गर्ने टाइपको होला जस्तो लागेर अनि म चाहिँ डाउनलोड गरेर आएको थिएँ। मैले हेर्दा चाहिँ हेरेको थिएन, उसले नै हेरेको छैन। के तिमीलाई के भन्नु छ सुरुमा? रियाक्सन स्टार्ट। बिट सुरु हुँदा अगाडि हेरे फेस चाहिँ एकदम क्लिन छ, नर्मल छ। अनि ठ्याक्कै यति पुरा विड खाएर त्यहाँ dedicate this song to all the रुनलाई चाहिँ पक्कै भिडियो सुरु नि भएन। रुनलाई चाहिँ all the bitches out there and listen to me motherfucker. I'm Silo. Yeah. Oh. यसो त्यो भगवानको नाम के अरे? त्यो भगवान त्यो त्यो मेसेन्जर जस्तो। मेसेन्जर शिवको मेसेन्जर नारायण कसैले केही भन्नु छैन मलाई थाहा छ राम्ररी। कसले के गर्यो र मलाई नचिन्नेले चिन्दैछन्, चिन्नेले नदेखे चाहिँ गरेछन्। ठिकै छ यो नेपाली एक्सप्रेसनहरु राइमिङ वर्डहरु भनेको चिन्नेले चिन्दैछन्, नचिन्नेले गर्दैछन्। तर स्टुडियो चाहिँ फुल ब्लोन हुन्छ नि। त्यो यो उपरहरु त म सस्तो हैन नि त फेरि। यो मान्छे हेरेर नि धनी धनी रिच हेर्ने आफ्नो बात नहुँदा हैन। प्यासन भएर त गएको होला। त्यही प्यासनको त्यसले गर्दा होला। अब अहिले बिगिनर भएर यस्तो भएको होला कि बिगिनर भन्ने क्या हो। बिगिनर भन्दाखेरि त्यत्रो पछाडि त्यत्रो उपरहरू छ, त्यत्रो महँगो। यो यति होइन, त्यो स्पिकर र त्यो चाहिँ अनुसार चाहिँ होइन, त्यो गट्टु भन्ने होइन। अनि राख्ने अनि तर बिट चाहिँ हुन्छ नि आफूले प्रड्युस पनि नत यो त के काम भयो थिएन। यो त प्रड्युसरले हुन्छ यसरी धेरै चाहिँ चलाउनु त। कि त यस्तो होला अरूहरूको स्टुडियोमा गएको होला, गएर बनाएको होला। अनि उसले चाहिँ अनि उहाँ दिदीले चाहिँ अनि के अरे म भर्खर फ्रिस्टाइल हाल्छु, जुसोड जस्तो गर्छु, फ्रिस्टाइल हालेर गर्न खोजेको होला। रेस्ट इन पिस जुसोडलाई गर्न खोजेको होला। गर्न खोज्दाखेरि चाहिँ अनि के अरे बिट चाहियो भन्नु खोज्दा सिधै युट्युबमा गएर अनि फ्री बिट्स त्यो प्रड्युसरले चाहिँ फ्री हार्ड टाइप भनेर हाल्यो। अनि एउटा भेटाएर अनि उस गर्दैन, प्लग हाल्थ्यो होला। पछाडि त्यो के अरे हेर्ने के अरे मिक्सर हेर्दा चाहिँ स्टुडियो फुल ब्लोन स्टुडियो होला जस्तो छ। मान्छे भयो स्टुडियो चाहिँ राम्रो भयो, तर मान्छे चाहिँ अलिक मेबी इट्स नट फर यु। अनि तर बिगिनर नै हुनसक्छ। अहिले क्रिटिक हान्न खोजिँदैन उस्तो पनि केटा पछि अब हाम्रो डिस आउँछ कि हामीलाई होइन मलाई यो सबैले भन्छन् तेरो राम्रो भ्यू छ, देख्दिन म त म्याक्सिमम ऱ्यापर छ फ्रस्टेड। ओ माई फकिङ मैले त रफुट भन्न लाग्छ सुनेको। यस्तो नि त फेरि नेपाली कर्स वर्ड त अलिक त्यो हो नि त, बाहिरभन्दा अलि लिथल जसरी युज गरिन्छ नि त, अलि लिथल हल्का बढी नै सुनिन्छ कि बुझिन्छ कि सुन्नु साह्रै के अरे नराम्रो सुनिन्छ कि साह्रै नराम्रो। त्यो एफ भन्दाखेरि त्यो घर भन्दाखेरि त बढी नै सुन्छ कि। बाल छैन मलाई यो सबैले भन्छन् तेरो राम्रो भ्यू छ, देख्दिन म त म्याक्सिमम ऱ्यापर छ फ्रस्टेड। अलमोस्ट क्यान्सल भइरहेको म्याक्सिमम ऱ्यापर अहिलेसम्म चाहिँ ठिकै छ। चौको गरे भाग न सुर न ताल ऱ्याप हान्दै हिँड्नु भन्दा एक्सक्युज मी थाहा छ हिँड्ने मान्छे। एक्सक्युज मी चुलो चौको गरे भाग न सुर न ताल ऱ्याप हान्दै
एक्सक्युज मी थाहा छ हिँड्ने मान्छे राम्रो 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 थियो नाच्नेज म आफैलाई प्रुभ गर्नु छ त्यही कुराले मेरो दिमाग दिन रात खाएको खाइन्छ आजकल मलाई के भात लाग्दैन डर त्यसरी भन्न मन लाग्छ मलाई बुझ्नेले बुझी खा अलि इन्ट्रेस्टिङ बनाइदिएको क्यामेरा हल्का त्यो क्यामराम्यान नभएको भए हल्का इन्ट्रेस्टिङ चाहिँ हुन्थ्यो यतिकै बोल्नु हिँड्ने मान्छे गर्छ त्यस्तो गरेको त्यस्तो हुन्थ्यो कि राम्रो हुन्थ्यो क्यामराम्यान नभएको भए चाहिँ हल्का इन्ट्रेस्टिङ चाहिँ हुन्थेन अनि ब्याकग्राउन्ड अलि इन्ट्रेस्टिङ थियो ब्याकग्राउन्ड पनि त्यो लेफ्टमा ब्लूले अनि साइडमा चाहिँ हल्का आरजिबीले रिफाइन वाला छ भिडियोलाई नत्र ऱ्याप चाहिँ कडक आयो नि त आफै सोचे भने फेरि मलाई दुनियाँले के सोच्छ मलाई के सोच्छ आजकल मलाई के यो वाला ऱ्याप चाहिँ भएन कि त्यो आजकल मलाई स्वरको त्यो पिच घटिसक्यो ओके यो वाला ऱ्याप चाहिँ भएन कि खेल्छ सक्दिनँ सबैको चित्त बुझाउन गाह्रो छ मलाई मेरै मन बुझाउन मुखमा राम राम बगलीमा छुरा यस्तै छ तिमी हामी बिचको कुरा नदेखिने आगो यो मुटुमा जलन परेको आगो ताप्ने चलन मान्ने पर्यो जली यहाँको चलन सुरुबाट त्यस्तो ऱ्याप हानेको झन्डा आएको यही पहिला चाहिँ टाइपको भाइब मिलिरहेको छ जस अहिलेको वाला लाइन चाहिँ राम्रो छ है एकचोटि फेरि सक्दिनँ सबैको चित्त बुझाउन गाह्रो छ मलाई मेरै मन बुझाउन मुखमा राम राम बगलीमा छुरा एकअर्काको कुरा काट्ने अघिबाट खुट्टा तान्ने यस्तै छ जमाना क्यारेक्टरमा दाग लाउने प्योर के अरे त्यो डिसस्याटिस्फ्याक्सन अहिलेको एङ्गल चाहिँ हल्का मिलेन ठ्याक्कै ठ्याक्कै छ अन्त अघि साइडले उत्तमले छाडा चाहिँ केटी बिग्रिसक्यो ऱ्यापमा लागि केटाहरूको सङ्गत गाँजा पनि मान्छे रे आज गर्दा सिलुले दबाई पनि खान्छ रे ओ नो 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 केटाहरूको सङ्गत गाँजा पनि मान्छे रे आज गर्दा सिलुले दबाई पनि खान्छ रे ओ नो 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 धन्न क्यामेराको इन्थुजियाजमले होइन त्यो क्रिन्ज फ्याक्टर हल्का घटाइदियो हल्का फर्स्ट टाइम आफूले आफैलाई नचिन्नेहरू कसरी मलाई सजिलै चिन्छन् र होला नबारे Nobody deserves to आफैलाई नचिन्नेहरू कसरी मलाई सजिलै चिन्छन् र होला नबारे के भनेको मैले बुझिनँ आकृति मात्र बुझ्यो नो बारे भनेको सुने मैले नो बारे भन्नु खोज्छु नो बारे सुने ए नो बारी फेरि ब्याक गर्नु आई के हो I don't understand shit, man. What? त्यसपछि मैले आकृति सुनेको अहिले चाहिँ आई अनि चाहिँ एउटा केही एउटा वर्ड होला एउटा सिलेबल होला अनि नो बाडी लास्ट एकचोटि आफैलाई नचिन्नेहरू कसरी मलाई सजिलै चिन्छन् र होला नबारे आकृति क्यान नो त्यति मात्र सुन्नु आकृति क्यान नो बारे ए आकृति सुने कि आई के हो कि आकृति नो बारे होला केही अब कसैलाई डिस हो कि साइलेन्ट डिस यसो maybe deserves to know the real me. Please, don't judge me, motherfucker. Fuck me, bitch. त्यो बिचमा के अरे हल्का के अरे हेजिटेसन बिच त्यो के अरे हल्का धेरै भने कि जस्तो होला त्यस्तो नेपालीहरूले चाहिँ कस्तो भन्दाखेरि इङ्ग्लिस पर्फेक्ट नभए नि हल्का इङ्ग्लिसमा ऱ्याप भन्नु खोज्छ कि त्यो कुरा चाहिँ हल्का राम्रो त राम्रो तर सुन्ने बेला चाहिँ हल्का मेबी नट कुनै चाहिँ
ठिक होला बिट अनुसार मिलेको तर यो चाहिँ हल्का Nobody deserves to know the real me. No. Please, please. के नो बारे के रे जी क्यों रियल मी बोल्ने के हुन्छ नि त्यो तरिका चाहिँ के हुन्छ नि वाराडु भन्ने बारे कि त्यो आर हुने क्या आर भनेर वाराडु, वाराडु तिमीले हाम्रो भोइस गरेको म त्यहाँ क्लिप राखिदिन्छु त्यो भिडियोमा त्यो कार्टुनको भन्नु Dad, bro, what did I do? Dance and Fresh one of the best show. Yeah, I cried. More. Never mind. आफैलाई नचिन्नेहरू कसरी मलाई सजिलै चिन्छन् र होला nobody. Nobody deserves to know the real me. Please, please, don't judge me, motherfuckers. Fuck you, bitch. Yeah. Check it out. Yeah, hello guys. If you love. त्यो हल्का पछाडिको चाहिँ त्यो मिडल फिङ्गर चाहिँ हल्का पढिदियो भयो त्यो नेपालमा एउटा त्यो छ क्या एउटा भाइ पाराको हुन्छ नि त्यो मिनिङ नभएको पछाडि होइन त्यसरी देखाएको चाहिँ केही नि भएर हुन्छ नि त्यो फोटोको लागि फोटो जेनिकहरू हुन्छ नि हल्का हार्ड देखिनलाई भन्दा चाहिँ नबुझिकन त्यो मिनिङ नबुझिकन हावातालमा अरूबाट कल्चर आयो अनि आएछ गर्ने मान्छेहरूले अलि वाइकास क्या अलि हुन्छ नि कस्तो हावातालमा कल्चरमा छिर्ने अनि कल्चर नबुझिकन कल्चर बिगार्दिने बिगार्ने चाहिँ होइन तर हल्का बडी ओभर गर्ने कि चाहिनु हुन्छ मिनिङ अर्कोतिर फकाइदिने यो अल द मिडल फिङ्गर बाहिर निकाल्नु त स्वाग गर्नु त फेरि नेपालमा जसले नै What the fuck you reload that Motherfuckers, fuck you, bitch. Yeah. हामीलाई भने जस्तो फिल हुने कि मदर यी बेच भन्दाखेरि हल्का यसो प्यासिभ एग्रेसन देखाएको होला नि अब के अरे प्यासिभ त के भन्ने हो सिधै छ हल्का नसुहाउने कि गर्दाखेरि कोहीलाई सुहाउँछ त्यस्तो गर्दाखेरि अनि कोहीलाई चाहिँ हल्का बढी नै देखिने त्यो पछि गीतहरू हुन्छ नि पर्सनमा थाहा भइरहेको छु अरूलाई त्यसको त्यो मान्छे यो मान्छे यस्तो छ भनेपछि बल्ल अलि हार्ड लुकदेखि अलि सजिलो हुन्छ नि त सिधै एकैचोटि आएको अनि फर्स्ट सङमै अब कोहीलाई डिसाने जस्तो पनि सुनिन्छ कि फेरि नेपाली धेरै गीतहरू डिसाने अरूलाई डिसाने जस्तो गीत छ क्या एफयुबी अनि हल्का सोध्न कि नेपालीहरूले गर्दाखेरि नेपालीहरूले त्यस्तो गर्न खोज्दाखेरि चाहिँ सोध्न कि Yeah. Check it out. त्यो नेपाली बोल्दा इङ्ग्लिस बोल्दा नफोड बोले जस्तो सुनिन्छ Don't judge me, motherfucker. Fuck you, bitch. Yeah. Check it out. यो चाहिँ अन्त अब त क्यामेराम्यानले अलि बाहिर अलि के अरे जुम आउट के हुन्छ नि अलि टाढा देखाउनु प्यान आउट गर्नु छोरो नि अब यही नजिकै त्यो अकवर्ड To subscribe my channel. सिलु पोखरेल सिलु ओरिजिनल अब त्यो होला त्यहाँदेखि के ऱ्याप नेम होला सिलु त नेपाली नामै जस्तो छ सिलु कहाँ सिला होला तर सिलु के अरे सिलु पोखरेल एसएसआई मोल लिटरल CLU पोखरेल कि मिनिङ केही छ कि डिस्क्रिप्सन पढाउन ऱ्याप आर्टिस्ट ब्लगर एन्टरप्रेन्योर what गीतहरू चाहिँ धेरै छ 4000 छ यहाँ रहेछ त्यो भिडियो आजकल मलाई सिलु पोखरेल ट्र्याप ऱ्याप क्वारेन्टिन स्पेसल 2020 क्वारेन्टिन कमेडी टिकटक भिडियोज होला maybe next she making banks motherfucker हामीलाई कोलाई भन्नु छ भने हाम्रो डिएम खाली नै छ यदि कोलाई भन्नु छ भने हामी रेडी छौँ है out here हामी भर्खरै बिगिनर हो हामीलाई पनि सपोर्ट चाहिन्छ यदि यस्तो ऱ्याप गरेर उस गरेछ भने त राम्रो हो पैसा कमाछ भने पैसा कमाए ठुलो कुरा हो कि मोल रिमुभिङ ननिकाल्नु पर्यो मोल चाहिँ आफ्नो आइडेन्टिटी हुन्थ्यो तर त्यो चाहिँ ननिकाल्नु पर्यो एउटा युनिक आइडेन्टिटी थियो भनौँ न हुन्छ नि रिमुभ गरिसकेको रहेछ भने आफूलाई आफूलाई जे मन लाग्छ त्यही गर्ने हो 2021
2021 जज हान्न नि मिलेन जज हान्न त मिल्यो तर भन्न मिलेन बस Okay guys, so सो somebody give memories back अघि सबै मैले निकालिसकेँ अघि मेरो राप हान्दा सबै भइसक्यो मेरो राप हान्दा खोज्दा सबै कुरा भइसक्यो मेरो भोकाबुलरी गायब सो कस्तो त्यो य भन्दाखेरि कस्तो बिचमा काटेको सुरु कस्तो गर्दैछन् स्कुबी होइन नि त्यो स्कुबी हो गुफी के त्यो मिकी माउसको so क्यामेराम्यान चाहिँ त्यो अगडहरू प्यान गर्दै सो क्यामेराम्यान चाहिँ हिरो है क्यामेराम्यान हिरो के अरे त्यो के बिटहरू चाहिँ एकदम के युट्युबमा पाउने सबभन्दा जेनेरिक बिट हुन्छ नि ट्र्याप सिधै के हामी त्यो फर्स्टमा जुन आयो त्यस्तै पायो ट्र्याप बिट ओभरअल चाहिँ त्यो एउटा बिचको एउटा पार्ट चाहिँ राम्रो थियो हल्का त्यो फर्स्ट ऱ्याप हान्नु खोज्यो ऱ्याप हानेको होला हल्का टाइप बिट पाएको थियो कि फ्री स्टाइल चाहिँ होइन होला होइन नेपालको लगभग लिमिटेड छैन धेरै आर्टिस्टहरू अल्छो हुन्छ नि अल्छो निस्केको आर्टिस्टहरूमा फ्री स्टाइल भन्ने मात्रै होइन तर एउटा स्क्रिप्ट हुन्छ क्या पहिलेदेखि चाहिँ ओभरअल चाहिँ ठिकै फर्स्ट ट्राई त नगरौँ त्यत्रो धेरै रहेछ भिडियो त होइन यो भिडियो बनाउन चाहिँ ट्राई चाहिँ गरेको होला फर्स्ट टाइममा चाहिँ बनेको भिडियो चाहिँ होइन होला यो जसम्म लाग्छ नेपालको फेरि त्यो छैन नि त फेरि के अरे एउटा त्यो विदेशीहरूको जस्तो एकदम हाई क्वालिटी प्रडक्सन भ्याल्यु त्यो नेपालमा छैन नि त त्यो भएर यो चाहिँ अहिले नेपालको त्यो अनुसार चाहिँ यो चाहिँ राम्रै होला भनौँ हाम्रोलाई त होइन हामीलाई त यो त त्यो प्रडक्सन चाहिँ राम्रो हो त्यो प्रड्युसरहरू आफै प्रड्युसर हो भने चाहिँ झन् राम्रो तर यदि युट्युबबाट ट्र्यापिटहरू खोजेर अनि उस गरेछ भने राम्रो तर कस्तो भन्दाखेरि चाहिँ आफ्नो क्रिएटिभिटी चाहिँ लिरिक्समा मात्र गयो त्यो के भन्ला अब के अरे यो के अरे यसको नाम चिल्लो पोखरेल यसपछि पनि नयाँ गीतहरू छ नि त अहिले चाहिँ एकदम छ नि त त्यो जेनेरिक वर्डहरू भोक्याब हुने अलिक जेनेरिक छ नि त अलिक एकदम मोस्ट युज वर्डहरू के हो त्यो युज गर्दैछ अब हेरौँ अहिलेको नयाँ पछि अब रियाक्ट गरौँला होइन कस्तो छ अहिलेको हुन्छ लिरिक्सहरू अहिले कस्तो गरेछ होइन कति इम्प्रुभ भएको छ होइन प्रडक्सन क्वालिटी ल हल्का त्यो मकटप भयो नि है अरूहरूको के भन्छ हेरमा लिरिक्सिजम कतिको छ हल्का यदि अझै राम्रो ट्राई गरिराख्यो भने चाहिँ राम्रो हुन्छ सिलुजी हाजी खाने छ रेडी टु कोल्याब त्यसको नाम के अरे सिलु पोखरेल होइन युनिक पोइन्ट होइन के नाम मान्छेको नाम होइन के एफोर्ड गरेकोमा चाहिँ होइन अब त्यो राम्रै हो होइन एफोर्ड गर्यो होइन किनभने नेपालको धेरै त्यो छ नि त के अरे सबै कुरा सबै धेरै जस्तो छर्नु लाउनेहरू मात्रै छ नि त अलिक सबै इन्ट्रोभर्टेड पाराको नेपालीहरू धेरै जस्तो अब विदेशको अब धेरै जस्तो एक्ट्रोभर्टेड हुन्छ सबै के अरे बम बुम भराइ गुरुङ पाराको अनि कुनै इन्ट्रोभर्टेड ऱ्यापरहरू हुन्छ नेपालको चाहिँ धेरै जस्तो सबै कुरा र छ क्या एकदम के अरे अनस्याचुरेटेड के अनटच एरिया हो नि त यतिको एफोर्ट गरेको अनि यतिको त्यो के हुन्छ नि स्ट्रेन्थ आएको करेज आएको क्या यतिको मैले गर्न सक्छु मैले गरेछु एफोर्ट गरेको र ट्राई गरेको इन्थुजियास भएको मान्छेमा चाहिँ रेस्पेक्टेड ब्रान्ड हजुरको राम्रो हुन्छ ढुक्कै अन्टरप्रेनर पायो मलाई चाहिँ केही प्लानहरू छ होला पछि होइन हामीले अब यो गीत प्रमोट गर्यो हामीबाट यो गीत प्रमोट भयो भने चाहिँ युनिक पोइन्ट डेजनहरूको नि गीत सुन्नु होला युनिक पोइन्ट चाहिँ हामीलाई बढ्दै गइरहेको छ अहिले पढ्यो खासै नेपाली गीत नसुनिनु भयो भने युनिक पोइन्ट चाहिँ राम्रो छ डेजन चाहिँ मेरो वान अफ द फेभरेट डेजन ब्रो दाजु कोल्याब अरू केही थप्दो छैन त्यो ल त्यति भन्दै ल धन्यवाद भिडियो हेरेकोमा अरू भिडियोहरू नि आउँछ यो च्यानलमा पिस बाई